हो म बलात्कृत भएँ, मेरो अस्तित्व र अस्मिता लुटियो, ममाथि अन्याय भयो। मैले न्यायका लागि प्रहरी प्रशासन गुहारेँ, प्रहरीबाट डक्टरको चेक जाँच अनि अदालतसम्म मैले यही कुरा दोहोऱ्याएँ। म बलात्कृत भएँ। यो घटना यसरी फैलियो कि रेडियो, टेलिभिजन, पत्र पत्रिका, सामाजिक संसार सबैमा विशेष स्थान पायो। दोषीलाई कारवाही हुनुपर्छ भन्दै वी वान जस्टिस स्टप रेपको नारा समेत लगायो। सडकदेखि सदनसम्म तात्यो। न्याय पाउनुपर्छ भन्दै मान्छेहरूको हुल्ला थियो। कतिले ऐन कानुनमा खोट लगाए, कतिले यही विषयमा बहस गरी नोट कमाए। यता अदालतमा सपुत पुगेन। अपराधीले मैले गरेको होइन होइन मात्र भनिरह्यो। ओकिलले बार बार तपाईँ किन त्यहाँ जानुभएको भन्दै मेरो चरित्र र संस्कारमा औला उठायो। कहिले मेरो लुगालाई त कहिले मेरो व्यवहारलाई गलत ठहर्यायो। आमा बुवालाई समेत कटखरामा उभ्याएर मेरो नयाँ चारित्रिक प्रमाणपत्र बनाइयो। छोरीलाई उसको मान मर्यादा सिकाउनु पर्छ भने लामै पाठ पढाइयो। तर केसको सुनवाई भएन। महिनौ अदालत थाउँदा धाउँदा आमा बुवाका खुट्टामा ठेला मात्र उठे। यता तारिकमा तारिक थपिँदै गयो। जिल्ला विशेष हुँदै केस उच्च अदालत पुग्यो। साँच्चै कालो पट्टीले आँखा छोपेको त्यो मूर्तिले मलाई देखेन। प्राप्त विभिन्न सपुतहरूलाई मध्यनजर गर्दै श्रीमानले मेरो विरुद्धमा सुनवाई सुनाए। ऐन कानुन केहीले पनि प्रमाणित गर्न सकिन। अरे म आफैले त प्रमाणित गर्न सकिनँ, बलात्कृत भएको सपुत जुटाउन सकिनँ, या भनौँ न्याय खरिद्न सकिनँ। ऊ आज खुलेआम घुमिरहेको छ। चार पर्खालको एउटा बन्द कोठाभित्र बसेर म आफूले आफूमाथि लागेको दाग मेटाउने कोसिस गर्दैछु आँसुले। यसरी कतिन्जेलसम्म जिन्दगी चल्छ? घरिघरि मलाई त्यो रातले सताइरहन्छ। बाँच्नु निरर्थक लाग्छ। सपना त त्यही दिन तुही सके। जिउँदो मुर्दा सास मात्र फेरिरहेको छ। धन्यवाद।